आदरणीय दर्शकवृन्द नमस्कार. आजको कार्यक्रम रोटरी सँग हुनुहुन्छ तिलगंगा अस्पतालका सिईओ वरिष्ठ आँखा विशेषज्ञ डाक्टर रिता गुरुङ. स्वागत छ डाक्टर. नमस्कार हजुर. धन्यवाद. म ठिक छु हजुर. डाक्टर साहब, आँखाको डक्टर भएको नाताले मैले अन्धोपना के हो र कसरी हुन्छ त्यहाँबाट सुरु गर्न चाहेँ. हजुर. अब अन्धोपन भनेको चाहिँ डब्लुएचओले चाहिँ डेफिनेसन दिएको छ कि कुनै पनि व्यक्तिले जसको राम्रो आँखाले चाहिँ सर्टेन दुरीसम्म देख्न नदेख्नुलाई त्यसलाई अन्धोपन भनेर भन्छौँ. अब त्यस्तो अन्धोपनको कुरा गर्ने हो भने नेपालले त्यति नराम्रो गरेको छैन, ठिकै गरेको छ अन्धोपन हाम्रो आँखा स्वास्थ्यको हिसाबले भन्दा पनि. हाम्रोमा ठुलो एउटा यो सर्वेक्षण भएको थियो 1980-81 दशकमा. त्यसमा हुँदाखेरि होल नेपालमा हाम्रो प्रेभलेन्स अफ ब्लाइन्डनेस भन्छ, ब्लाइन्डनेस कति मान्छेमा थियो त भन्दाखेरि झन्डै 0.8% अफ द पपुलेसन चाहिँ 0.8 भनेको मतलब झन्डै 1% जनता चाहिँ आँखा नदेख्नेमा थिए भने 2010-12 गरेको सर्वेक्षणमा चाहिँ त्योलाई स्वाट्टै घटेर 0.3% घटेको छ. यसकारण अन्धोपनको हिसाबले हामी ठिकै छौँ, अरू हामी जस्तो राष्ट्रहरूको तुलनामा हामीले वी आर नट डुइङ टु ब्याडली त्यो चाहिँ छ भने. तर कुरा चाहिँ कस्तोमा आएर लाग्छ भनेदेखि मलाई चाहिँ हो अन्धोपनको सबभन्दा मुख्य पहिलो कारण चाहिँ मोतियाबिन्दु हो. यसकारण मोतियाबिन्दु अहिलेको सर्वेक्षणमा पनि सबभन्दा पहिलो कारण चाहिँ मोतियाबिन्दु नै हो. झन्डै 60% मान्छेहरू जुन 0.3% भनेर भन्यो अन्धोपनको प्रेभलेन्स, त्यसमा 60% अन्धोपन चाहिँ मोतियाबिन्दुबाट नै आउँछ. त्योभन्दा भन्दै हामीले जुन यो घटायौँ 0.8 0.3 हामी पुग्यौँ, त्यो पुग्नुमा चाहिँ मोतियाबिन्दुको अपरेसन हामीले एकदमै राम्रोसँग गऱ्यौँ जसले गर्दाखेरि स्वाट्टै घट्यो प्रेभलेन्स अफ ब्लाइन्डनेस चाहिँ. तर गाह्रो कारण अन्धोपनका कारणहरू चाहिँ अझ बढ्दै आए, जस्तै डायबिटिजले हुने अन्धोपन, जस्तै जलबिन्दुले हुने अन्धोपन, जस्तै आँखाको नानीमा घाउ भएर इन्फेक्सन भएर आँखाको नानीको कारणले हुने अन्धोपनहरू, यिनीहरू चाहिँ अझै पनि मौजुद छन्। अथवा जस्तै डायबिटिजले गर्दा हुने अन्धोपन चाहिँ अझै बढ्दोमा छ, जसले गर्दाखेरि यो चाहिँ गाह्रो कारणहरू भयो, यसलाई घटाउन चाहिँ हामीलाई गाह्रो हुन्छ. यसकारण सजिलो काम चाहिँ केही गरेर अन्धोपनलाई हामीले तल चाहिँ ल्याएका छौँ, तर गाह्रो काम चाहिँ हाम्रो अगाडि अझै पनि छ. डाक्टर साहब, यो चस्माको कारण मान्छेहरूले आँखा जोचाउँछन्, त्यसपछि चस्मा नलगाउने एउटा नेग्लिजेन्स पनि धेरै नै परेको छ, यसबाट कस्तो किसिमको झन् प्रभाव पर्छ? हजुर, यसमा पनि दुई किसिमको कुरा गर्न चाहन्छु म. एउटा चाहिँ चस्मा लाउनु पर्ने बच्चाले चस्मा लाएन भने के हुन्छ, अर्को चाहिँ चस्मा लाउनु पर्ने हामी जस्तो मान्छेले लाएन भने के हुन्छ भन्ने कुरा आयो. जस्तै अहिले हामीले मिनिस्ट्री अफ एजुकेसनमा पनि राखिरहेको कुरा चाहिँ के भन्दाखेरि, सबै बच्चाहरू जब उनीहरू स्कुलमा इनरोल हुन्छ त्यो बेलामा सबैको आँखाको जाँच चाहिँ एकचोटि भिजन टेस्टिङ चाहिँ गर्नै पर्ने हुन्छ. किनभनेदेखि बच्चा जन्मिँदाखेरि पुरा भिजन डेभलप भएर जन्मेको हुँदैन त्यो बच्चा. अब बच्चा ठुलो हुँदै जान्छ, आँखाले नसाले ब्रेनले सबैले सँगै काम गर्दै जान्छन्, यानि आँखाले देख्न पनि सिक्दै जाने कुरा हो. तर यदि त्यो देख्न सिक्न पर्ने बेलामा उसले धमिलो देखेको छ, हामीले चस्मा लगाइदिएका छैनौँ हामीलाई थाहा नभएर भने चाहिँ त्यसपछि 10-12 वर्षपछि उसले हामीले ल थाहा पाएँ यही बच्चाले त चस्मा लाउनु पर्दो रहेछ भनेर चस्मा दियौँ भने पनि त्यो बच्चाले चाहिँ चस्मा लाएर देख्नुपर्ने जति हो त्यति देख्न सक्दैन. यसकारण यो एकदमै मुख्य छ कि बच्चाहरू सानो उमेरमा नै भिजनको टेस्ट गर्नु पऱ्यो, र यदि डाक्टरले बच्चालाई चस्मा लाउनु पर्छ भनेर भन्छ भने त्यो चस्मा लाउनै पर्छ. त्यो लायो भने चाहिँ एटलिस्ट चस्मा त लाउनु पऱ्यो, तर एटलिस्ट चस्मा लाएर त उसले पुरा देख्यो नि. तर तपाईँ हाम्रो केसमा चाहिँ अब हाम्रो विकास निर्माण त सकियो, दृष्टिको विकास त छैन, यसकारण हामीले चाहिँ चस्मा लायौँ भने देख्छौँ, चस्मा लाएन भने देख्दैनौँ. त्यति मात्र हो फरक, त्यति ठुलो फरक परेन. तर बच्चाको केसमा चाहिँ लाउनै पर्ने हुन्छ. यदि कोही बच्चाले चाहिँ जस्तै हामीले बच्चाले त भन्नु जान्दैन मैले आँखा देखिनँ मैले धमिलो देख्छु त भन्न जान्दैन, तर त्यसका विभिन्न इन्डिरेक्ट किसिमका सिम्टमहरू हुन्छन्, जस्तै
टिभी खोलेछ हामी सबै यहाँ बसेर मजाले हेर्दै छौँ बच्चा चाहिँ बिस्तार बिस्तार फेरि टिभीको नजिक जान्छ त्यो त्यो भनेको चाहिँ उसले नदेखेर गएको हो नि जस्तै स्कुलमा पनि स्कुलबाट घरमा आउँदाखेरि होमवर्क दिएको भन्छ तर उसले लेखेर ल्याएको चिजहरू नै त्यति राम्रो लेखेको हुँदैन जे दिएको थियो त्यो लेखेको हुँदैन किनभने उसले त्यहाँ बोर्डमा केही पनि देखेन यस कारण उसले सार्न सकेन यस कारण यस्ता कुराहरू हुन्छन् जसले चाहिँ अलिकति क्लु दिन्छ कि यसले आँखा पो राम्रो देखेको छैन कि भनेर यस कारण त्यस्तो कसैले लाग्छ भने चाहिँ देखा कहिले कहिले बच्चाले नजिकै ल्याएर किताब हेरिरहेको हुन्छ त्यस्तो पनि उसले टाढा नदेखेर त उसले नजिकै ल्याए नि यस कारण त्यस्तो छ भने घरमा तुरुन्त देखाइहाल्नु पऱ्यो र यदि त्यो त्यो जाँदाखेरि चाहिँ उहाँलाई चस्मा बच्चालाई चस्मा चाहिन्छ भने त्यो चस्मा लाउनै पर्ने हुन्छ भनेपछि डाक्टर साहबको भनाइअनुसार चस्मा लगायो भने देखिन्छ नै देखिन्छ अझ विकास पनि हुन्छ अरू बढेर जान पाउँदैन होइन त्यो त्यो भनेको माइनस त बढ्छ त्यो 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 त्यसमा होइन कि अब जस्तै बच्चा जन्मेपछि अथवा चार पाँच वर्षको उमेरमा उसले पुरा देखेको छैन हामीले यहाँबाट छलङ्गा देख्नेछ उसले देखेको छैन भने चस्मा लगाइदियो भने पुरा देख्छ त्यो देखेको कारणले देखेपछि मात्रै सिक्छ क्या आँखाले हेर्नलाई जस्तै हामी यसको बच्चा किन बोल्दैन हामी लाटो भन्छौँ तर त्यो लाटो त होइन किन बोल्दैन भने उसले कान सुन्दैन त्यही भएर पछि गएर नबोल्ने भएर जान्छ त्यस्तै आँखाले पनि नदेख्ने आँखा छ भिजन ब्लरी छ र त्यसलाई त्यतिकै राखिदिने हो भने त्यो आँखाले पछि गएर चाहिँ चस्मै दिए पनि त्यो आँखा चाहिँ हामी अल्छे आँखा भन्छौँ त्यसलाई त्यो आँखाले देख्दैन कम मात्र देख्छ भन्छौँ भनेपछि त अभिभावकहरूले विशेष ध्यान दिनु पऱ्यो एकदमै एकदमै र स्कुलको टिचरहरूले पनि ध्यान दिनु पऱ्यो कि को बच्चाले सही सारिराखेको छ अब कतिले तिमीले किन यसो सारेको भने मैले पनि मेरो साथीकोबाट सारेको भन्छ कति बच्चाहरूले किनभने उसले त त्यहाँ देखेको छैन बिचरा उसको रिलाइ हुन पऱ्यो कि उसको साथीमा अब उसको साथीले पनि त ठिक सारेको छ कि छैन यसकारण टिचरको बारे पनि हात हुन्छ यसमा डाक्टर साहब विशेष बच्चादेखि नै आँखाको स्याहार गर्न सक्यो भने पछिसम्मलाई हजुर दृष्टि राम्रो हुन्छ हजुर अहिलेको बच्चाहरू जस्तो हुन त मोबाइलमा त जो पनि खेलिरहेको देखिन्छ बच्चाहरू छ आठ महिना आठ दस वर्ष दस महिना बाह्र महिनाको बच्चाहरूलाई खाना खुवाउनुको लागि पनि मोबाइल देखाइदिएर त्यसमा गेमहरू देखाएर तपाईँ सिनेमा केही देखाएर एट्र्याक्सन गरेर खाना खुवाउनु हुन्छ त्यसले चाहिँ कतिको असर पारिरहेको छ अहिले धेरै स्टडीहरू भइसकेको छ जुनै पनि मानिस बच्चा होस् ठुलो मान्छे होस् जुनै पनि मानिसले जति ऊ चाहिँ नजिकको काममा इन्गेज हुन्छ उति नै उसको माइन्ड चस्माको पावर बढ्ने सम्भावना उति नै बढी हुन्छ है यस कारण कोही बच्चा आठ दस वर्षको बच्चा छ उसले चाहिँ माइनस वान लाउनु पऱ्यो फर इक्जाम्पल भनेर भन्यो भने उसको माइनस वान बढ्ने सम्भावना त त्यहाँ छँदैछ किनभने जब मान्छे बढ्दै जान्छ उसको फिजिकल्ली बढ्नेको साथसँगमा आँखाको साइज पनि बढ्छ त्यसले गर्दाखेरि माइनस अझै बढ्छ एउटा त उसको उमेरले नै बढाउने भयो अर्को त्यो बेलामा उसको नजिकको कानको इन्गेजमेन्ट कति छ जस्तै मोबाइल हेर्ने ट्याब हेर्ने अब ल्यापटप हेर्ने अथवा पढ्ने नै भनौँ यी सबै नजिकमा जति बढीसम्म काम गऱ्यो धेरै काम गऱ्यो उति नै उसको माइनस चस्माको पावर बढ्ने सम्भावना उति नै बढी हुन्छ सो चस्माको पावर त बढ्छ नै बढ्छ अब कतिपय प्रसङ्गमा एउटा छ अब बच्चाहरू मैले देखाएको छु चस्मा अघि नै हामीले कुरा गरिसक्यो चस्मा जचाएर पनि नलाउने परिस्थिति छ जस्तो अहिले लेजर स्किन अपरेसन छ त्यसको बारे पनि हजुर लेजरको लेजरले लेजर सर्जरी भन्छौँ हामी तिलगाउँमा पनि यो फेसिलिटी उपलब्ध छ यसको लागि चाहिँ विभिन्न क्राइटेरियाहरू छन् अब एउटा त प्रायः जसो प्लस चस्माको गर्नै नमिल्ने भन्ने त होइन तर धेरै जसो माइनस चस्मा भएको मान्छेहरूलाई गरिन्छ त्यो सर्जरी र चस्माको पावर चाहिँ एउटा क्राइटेरिया हो तर त्यो चस्माको पावरको साथसाथै हामीले धेरै इन्भेस्टिगेसनहरू गर्नुपर्ने हुन्छ किनभने आँखाको एक दुईवटा कारणहरू रोगहरू हुन्छ जसमा चाहिँ रिफ्र्याक्टिभ सर्जरी गर्नु हुँदैन यस कारण हामी 100% 200% मेक स्योर गर्नुपऱ्यो कि त्यो कन्डिसन यो आँखामा छैन भनेर यस कारण त्यसको लागि हामी विभिन्न थरीका स्क्यानहरू गर्छौँ त्यो भयो अर्को चाहिँ जस्तै भनौँ यो वर्ष माइनस वान छ अब अर्कोचोटि जसाउँदा जाँदाखेरि 1.5 भयो उसको ट्रेन चाहिँ अझै पनि स्टेबल भइसकेको छैन अझै बढ्नेमै छ ट्रेन त्यस्तो बेला पनि हामी अपरेसन गर्दैनौँ प्रायः जस्तो किनभनेदेखि प्रिजम्सन के हुन्छ भनेदेखि अब यो गत छ महिनामा यसको 0.5 बढ्यो अर्को छ महिनामा फेरि 0.5 बढ्ने हो कि त्यो त्यो त हुने भयो नि त त्यो ट्रेन त्यस्तो हुने भयो त्यस कारण आँखाको पावर पनि स्टेबल हुनुपर्छ स्टेबल भइसकेपछि मात्र गर्छौँ यस कारण विभिन्न क्राइटेरियाहरू छन् यस कारण त्यो चाहिँ गर्न मिल्छ नमिल्ने होइन तर आँखाको चस्माको पावर मात्रै एउटा मात्रै क्राइटेरिया होइन त्यसका विभिन्न क्राइटेरियाहरू छन् यो कुरा हुन्छ भने गर्न मिल्छ हजुर डाक्टर साहब अहिले अधिकांश मान्छेमा डायबिटिज यस
डायबिटीज ले आँखालाई पनि विशेष गर्छ यसको लागि डायबिटीज हुनेले केति प्रिकसन लिनु पर्छ हजुर अहिले डायबिटीज र ब्लड प्रेसर हाई नभएको परिवारै छैन जुन बिरामीलाई सोधे पनि कसैले भन्छ मसँग मलाई भएको 10 वर्ष भयो कसैले भन्छ मखर अस्ति भर्खर पत्ता लगाए कसैले भन्छ मेरो आमबुवाको छ अब मेरो पनि हुन्छ होला यसकारण यस्तै किसिमको कुराहरू हामीले हाम्रो क्लिनिकहरूमा सुन्ने अब डायबिटिजले चाहिँ आँखाको पर्दालाई एकदमै खराब गर्छ यसकारण फेरि खराब पनि कसरी गर्छ भनेदेखि बिरामीलाई चाहिँ त्यसको अन्तिम अवस्था नभएसम्म थाहा हुँदैन यसकारण मैले देखिरहेको छु मलाई के भएको छ र भन्छौँ हामी जाँदैनौँ तर डायबिटिज हुने ब्लड प्रेसर हाई हुने मान्छेहरू चाहिँ रेगुलरली आफूलाई आँखामा केही नभएको महसुस नभए तापनि आँखाको डाक्टरमा गएर जानबित्तिकै भन्नु पऱ्यो डाक्टर साहब मलाई चाहिँ डायबिटिज छ ब्लड प्रेसर हाई छ मलाई जे जे गर्नुपर्छ गर्नु पऱ्यो है भनेर भन्नु पऱ्यो जसले गर्दाखेरि डाक्टर साहबले आँखामा औषधी हाल्नुहुन्छ नानी फुलाएर आँखाको पर्दाको थर एक्जाम गर्नुहुन्छ र यदि त्यसमा डायबिटिजको केही किसिमको चेन्जहरू भेट्नुभयो भने जस्तै लेजर गरेर इन्जेक्सनहरू लगाएर त्यसलाई त्यतिकैमा थमाउन सकियो जसले गर्दाखेरि हामी अन्धोपनबाट डायबिटिजबाट हुने अन्धोपनबाट बच्न सक्यौँ तर यदि मलाई नै थाहा भयो कि अब मलाई आँखा देखिनँ भनेर त्यस डायबिटिजको कारणले आँखा नदेखेर अस्पतालमा गएको बेलामा फेला पऱ्यो भने चाहिँ त्यसपछि त्यो ट्रिटमेन्ट गर्नु चाहिँ एकदमै गाह्रो हुन्छ अनि ट्रिटमेन्ट गरिन्छ तर एक त पैसा धेरै खर्च भयो अर्को दुःख भयो अर्को चाहिँ त्यो सबै ठुल्ठुलो अपरेसन गरिसकेपछि कतिको भिजन आउँछ भन्ने कुरामा हामी अझै पनि स्योर हुन सक्दैनौँ त्यस कारण डायबिटिजलाई चाहिँ रेगुलरली डाक्टरकोमा गएर देखाइराख्ने हो भने चाहिँ डाक्टर साहबहरूले यो डायबिटिजबाट हुने अन्धोपनबाट चाहिँ एकदमै बचाउन सकिन्छ र सबभन्दा पहिलो कुरा त डायबिटिज र ब्लड प्रेसर एकदम कन्ट्रोलमा हुनु पऱ्यो हजुर यसपछि हामी हाम्रो तेलङ्गाको बारेमा पनि कुरा गर्न चाहन्छु किन भन्दाखेरि यो ठुलो देशको लागि अभिन्न पुरस्कारको रूपमा देखा परेको छ लेन्स पनि उत्पादन गरिसकेको छ यसले गर्दाखेरि अलिक सहज रुपियाँमा गर्न चाहन्छ यसको बारेमा अलिकति हामीले हाम्रो मार्केटमा हाम्रो फ्रेड होल्स इन्ट्राकुलर लेन्स भन्छौँ जुन लेन्स हामी तिलगाउँमा उत्पादन गर्छौँ त्यो लेन्स चाहिँ मोतीबिन्दुको अपरेसन गरिसकेपछि मोतीबिन्दुको अपरेसन गर्ने भनेको के भनेदेखि देउताले दिएको लेन्स अब अलिक त्यसले काम गर्ने त्यो निकालेर फालेर आर्टिफिसियल हाल्नु पऱ्यो होइन यस कारण मोतीबिन्दुको अपरेसन गरिसकेपछि हामीले नेचुरल लेन्सलाई निकालिसकेपछि आर्टिफिसियल लेन्स हाल्ने हो जुन चाहिँ हाम्रो तिलगाउँमा बन्छ यो तिलगाउँमा बनेको 1994 नै हामीले पहिलो ब्याच हाम्रो बाहिर आएको हो त्यति बेला चाहिँ कस्तो थियो भने लेन्सको हालत चाहिँ जस हामी आम नेपालीले चाहिँ अफोर्ड गर्न नसक्ने त्यो बेलामा अब 1994 कुरामा त्यो बेलामा लेन्सको दाम चाहिँ $150-200 जति पर्थ्यो यसकारण अहिलेको भन्दा त्यो बेलाको बेलामा हामीले त्यो अफोर्ड गर्न सक्ने हामी आम जनताले गर्न सक्ने स्थितिमा थिएनौँ त्यो बेलामा हामीले बनाएको लेन्स हो र यी लेन्सहरूले त्यो उसलाई चाहिँ प्राइसलाई चाहिँ हामीले एकदमै तल ल्याउन हामी सक्यौँ जसले गर्दाखेरि जो कोहीले पनि मोतीबिन्दुको अपरेसन गर्दाखेरि लेन्स हालेर अपरेसन गर्न सक्ने भए र मोतीबिन्दुको अपरेसन गर्दाखेरि र कुनै कम्प्लिकेसन भएको छैन र लेन्स हालेको छ भने उसले त्योभन्दा अघिल्लो दिनमा जस्तो राम्रो देख्थ्यो पहिला त्यस्तै नै पुरै नै भिजन आउँछ यस कारण त्यसमा त कुनै शङ्का नै भएन यस कारण यसले चाहिँ मोतीबिन्दुको ट्रिटमेन्टमा नै एकदम ठुलो सिफ्ट ल्याएको कुरा हो नेपालमा मात्रै होइन कुनै पनि देशमा त्यसपछि यहाँ नेपालमा त्यस लेन्सहरू बन्यो त्यसपछि इन्डियामा पनि त्यस्ता लेन्सहरू बन्न थाले जसले गर्दाखेरि आम जनताले नै लेन्स अफोर्ड गर्न सक्ने भए अब त्यो बेलामा नत्र भए सक्ने मान्छेहरूले अमेरिका अथवा कतैबाट इम्पोर्ट गराउँथे अथवा उतै गएर अपरेसन गर्नुहुन्थ्यो तर तपाईँ हामी जस्तो यहाँको मान्छेहरूले चाहिँ लेन्स चाहिँ निकाल्यौँ भित्र भएको लेन्स नेचुरल लेन्स चाहिँ निकाल्यौँ तर त्यहाँ रिप्लेस गर्ने नभएपछि त अनि चस्मा लाउनु पऱ्यो अनि एकदम मोटो मोटो चस्मा लाउनु पर्ने +10 +12 चस्मा लाउनु पर्थ्यो भने चाहिँ कति गाह्रो हुन्थ्यो होला त्यो मान्छेहरूलाई होइन यस कारण किन त्यस्तो चस्माहरूले त सबै चिज नै ठुल्ठुलो देखाउँछ नि त्यो ठुल्ठुलो देखाएको हजुर त्यो हामीले यसरी हेर्ने चस्मा जस्तै त्यस्तो भएको हुनाले हाम्रो त्यस्तो देशको ट्रेनमा जहाँ चाहिँ उफड पाफड यति धेरै छ मान्छेहरूलाई पानी लिनु जानलाई एक बिहानभरि ओह्रालो एक बिहानभरि उकालो लगाएर जानुपर्नेमा त्यस्तो चस्मा लगाएर गर्नु पर्ने काम भयो भने कति गाह्रो हुन्छ मान्छेले आफ्नो जीवनको लागि हो मोतीबिन्दुको अपरेसन त गर्यो चस्मा लाउँदाखेरि उसले त्यहाँ एबिसिडी देखाउँदाखेरि त उसले पढ्यो तर
दिनदिनको जीवनमा चाहिँ त्यति गाह्रो थियो मान्छेलाई. त्यसकारण तिलगङ्गाले यो लेन्स बनाएको हुनाले हामी कसैले पनि अहिले आँखामा लेन्स हालेर मोतीबिन्दुको अपरेसन गर्न सक्ने स्थितिमा आइएको छ. डाक्टर, म अब प्रश्न फेरि तिलगङ्गाकै जोड्छु. अहिले डाक्टर साहब त्यहाँ सिओको रूपमा कार्यरत हुनुहुन्छ, पुरा जिम्मेवारी लिएर. हजुर. त्यसपछि नेत्रदान. हजुर. डाक्टर साहब आफ्नै सहभागितामा बाहिङ समेत छ. हजुर. नेत्रदान भनेको के हो र कस कसले कस्तो कस्तो व्यक्तिले गर्न सक्छ? नेपाल हाम्रोमा तिलगङ्गाभित्र नेपाल आँखा ब्याङ्क भनेर छ. नेपाल आँखा ब्याङ्क चाहिँ इस्टाब्लिसमेन्ट तिलगङ्गा सँगसँगै नै भएको हो. यसकारण पहिलो कुरा चाहिँ कसले जो कोहीले पनि आँखा दान गर्न सक्छ. कहिले भन्छ नि मेरो त चस्मा लगाइराखेको आँखा हो, यसकारण आँखा कमजोर हो, सो मैले गर्न सक्दिनँ होला, त्यस्तो भन्ने छैन. किनभने आँखा दान भनेको आँखाको डल्लोकै दान नभएर यो आँखाको अगाडिको नानी मात्रैको दान हो. जस्तै हामीले फर इक्जाम्पल हामीले घडी हेऱ्यौँ भने, अन्त अहिलेको घडीहरू अलिक भिन्दैछ, घडी हेऱ्यौँ भने जुन त्यो घडीको सिसा छ नि हजुरको, त्यसको मात्रै दान हो. घडी पुऱ्याएको होइन कि, त्यो घडीको सिसाको मात्रै दान हो. यसकारण कुनै पनि मान्छे जसको आँखाको त्यो सिसा भनौँ, त्यो सिसा क्लियर छ, त्यो सबैले दान गर्न पाउँछ, दान गर्न सक्नुहुन्छ. आँखाको त्यो आँखा त्यसलाई हामी कर्निया भन्छौँ. कर्निया निकाल्ने बेलामा त्यो मृतबाट हामीले केही ब्लड पनि लिन्छौँ, अनि विभिन्न रोगहरू पनि हामीले स्क्रिन गर्छौँ. जस्तै एचआइभी भयो, हेपाटाइटिस भयो, यी रोगहरू पनि स्क्रिन गर्छौँ. यदि हामीले त्यो कर्निया नचलाउने भनेको यो कन्डिसनमा मात्र हो, यदि त्यो रोगहरूमा पोजिटिभ आयो भने मात्रै हामीले त्यो कर्निया चलाउँदैनौँ. किनभने हामीले त्यो कर्निया कोही मान्छेलाई दिएर फेरि उहाँसँग जे रोग थियो त्यो दिने पनि त हाम्रो कुरा होइन नि. यसकारण त्यो कर्नियाहरू चाहिँ हामीले चलाउँदैनौँ. नत्र भए जस्तै मैले अघि नै पनि मैले एचआइभी हेपाटाइटिस भएको मान्छेहरू, सिफिलिस भएको मान्छेहरू, यी जुन चाहिँ सरुवा रोगहरू हुन् र आँखाको नानीबाट पनि सर्ने सम्भावना हुन्छ, त्यस्तोहरूले मात्रै हो आँखा दान गर्न नसक्ने. अरू जो कहिले पनि आँखा दान गर्न सक्नुहुन्छ. यो आँखा दान गर्नको लागि मान्छेहरूमा अहिले पनि पहिलाभन्दा त धेरै बढ्या अनुभव छ. हजुर. तैपनि मान्छेहरूलाई एउटा आफ्नो पुरानो जोडीबाडी परम्परा भनौँ, अथवा के भनौँ, यसपालि आँखा दान गऱ्यो भने अर्को अन्ध भइन्छ, यस्तो कुरालाई कसरी हामीले अलिकति चिर्फा गर्न सकिन्छ? अहिले हामीले हेर्दाखेरि चाहिँ हो मान्छेहरूको त्यस्तो नभएको होइन, अहिले पनि छ नभएको होइन, तर पनि धेरै चाहिँ गइसकेको छ. तर अहिले पनि त्यस्तो रूढिवादी परम्परा नभएको होइन, तर अहिले चाहिँ मान्छेले हामीले चाहिँ के फिल गर्छौँ भनेदेखि मान्छेले थाहा नभएर नदिएको रहेछ. यदि हामीले गएर भन्यो भने, जस्तै हामीले कर्निया पाउने भनेको जब मान्छेको मृत्यु हुन्छ त्यसपछि मात्रै आउने कर्निया हो, र त्यो परिवारसँग गएर हाम्रो आई ब्याङ्कको टेक्निसियन भाइ बहिनीहरू हुन्छ, उहाँहरूले हाम्रो आई डोनेसनको काउन्सिलर्सहरू हुनुहुन्छ, उहाँले गएर उहाँहरूसँग मृतको आफन्तहरूसँग कुरा गर्न पनि त एकदमै गाह्रो कुरा हो नि. अब आफ्नो मान्छे मरिरहेछ, आफूलाई पिर अर्कै छ, फेरि अर्को मान्छे आएर तपाईँ कर्निया दान गर्नुहुन्छ भनेर सोध्नु त्यो एकदमै ठुलो कुरा हो. तर हाम्रो भाइ बहिनीले एकदम राम्रोसँग गरिराख्नु भएको छ, म उहाँको कामलाई एकदमै नमन गर्छु. यसकारण अहिले त्यस्तो त्यति धेरै छैन. हाम्रो चाहिँ के रहेछ भनेदेखि, यस यहाँ यसो हेर्दाखेरि धर्म शर्माले धेरै पाठ पढे काम गरेको छ जस्तो लागेन कि. मान्छेलाई गएर हेर्नुहोस् तपाईँले यो दिनुभएको आँखाले अर्को दुईवटा मान्छेले देख्न सक्छ भन्ने बित्तिकै उहाँहरूको एटिच्युड नै फरक हुन्छ. हजुर. ए हो र भने जस्तो उहाँहरूलाई रियलाइज हुन्छ. यसकारण हामीले चाहिँ कुन बेलामा राइट कुरा गर्ने भन्ने कुरा हामी नै सिक्नुपर्छ होला सबभन्दा पहिले. ज्यादा जान ए हाम्रो समाजै यस्तो, समाज रूढिवादीमा छ, उनीहरूले दिँदैन त्यो भनेर हुँदैन रहेछ. रूढिवादी परम्परा छ नि जसकोमा हुन्छ, तर हामीले गरेको कामको फल चाहिँ बेसरी पार्छौँ. त्यस कारण आई डोनेसनमा अमेरिकामा, बेलायतमा त्यहाँ पनि सजिलो छैन, यो जहाँ पनि गाह्रै कुरा हो. अल्दो त्यहाँ रूढिवादी परम्परा हाम्रोभन्दा कम थियो होला, त्यहाँ त सजिलै हुनुपर्ने, तर त्यहाँ पनि भएको छैन. यसकारण किनभने आफ्नो कसै आफन्तको अङ्ग झिकेर कसैलाई दिने भनेको कुरा कसैलाई पनि सजिलो कुरा होइन, तर त्यहाँ गएर उहाँलाई बुझाउन सक्नु पऱ्यो, त्यसले चाहिँ धेरै ठुलो मायने राख्छ. डाक्टर साहब, यहाँले अघि भन्नुभयो एकजना आँखाले दुईजनाले देख्न सक्छन्, त्यो चाहिँ कसरी दुईजनाले कसरी दुईवटा आँखा नै होइन? अब म पनि आँखाको कर्नियाको कारणले मेरो मा दृष्टि छैन, अनि अर्को पनि दुईजना छ भने त दुइटै आँखाको नानी त एउटै एकैजनालाई दिँदैन नि, मलाई पनि दिन्छ अनि अर्कोलाई पनि दिन्छ. यस कारण एकजनाबाट आएकोले त दुइटा कर्निया त दुइटा मान्छेलाई ट्रान्सप्लान्ट गर्न पाइयो नि, यस कारण दुइटा मान्छेले देख्न सक्ने भयो नि.
भनेपछि यो पछि आँखा बिग्रेको व्यक्तिहरूलाई मात्रै हुन्छ डाक्टर साहब? कोही कोही कन्डिसनहरू हुन्छ जुन कन्डिसनहरू चाहिँ जन्मजात नै त्यस्तो आँखाको नानीको डिफेक्ट लिएर जन्मेको बच्चाहरू पनि हुन्छन्, त्यस्तोमा पनि गर्नु चाहिँ मिल्छ। तर धेरै चाहिँ हुन्छ, धेरै चाहिँ हाम्रोमा हुने भनेको पहिला पनि चाहिँ यो खस्रे रोग भन्ने हुन्थ्यो, ट्रकोमा भन्ने हुन्थ्यो, त्यसको कारणले आँखामा फुलो परेको तिनीहरूको हुन्थ्यो भने आजभोलि चाहिँ धेरै खस्रे रोग चाहिँ नेपालमा एलिमिनेट भइसक्यो। 2019 नै डब्लुएचओले घोषणा गरिसक्यो कि यो ट्रकोमा भन्ने रोग चाहिँ नेपालमा अब पब्लिक हेल्थ एज अ पब्लिक हेल्थ प्रब्लम चाहिँ छैन भनेर घोषणा गरिसकेको अवस्था छ। तर जस्तै भनौँ न, अब म धान गोड्न गएँ, धान गोड्दाखेरि यसो गर्दाखेरि धानको पातले अलिकति लाग्यो, अब त्यहाँ प्रपर ट्रिटमेन्ट छैन, म औषधि पसलमा जान्छु, उसले प्रपर ट्रिटमेन्ट त पाउँदैन, अनि त्यो सानो खोस्रेको चिज नै ठुलो घाउ भएर आउँछ अनि पिप हुन्छ र घाउ भएर आँखाको नानीमा फुलो पर्छ, जसले गर्दाखेरि त्यो आँखाले नदेख्ने हो। त्यो भएको हुनाले सबभन्दा अहिले चाहिँ आँखाको नानीको अन्धोपनको हिसाबले चाहिँ इन्फेक्सनले गर्दाखेरि नै हो। डाक्टर साहब, यो आँखाको नेत्रदान विषय त डाक्टर साहबले गरि नै राख्नु भएको छ, अनि लायन्स क्लबहरू मिलेर भनेपछि यसको लागि रोटरी क्लबहरूसँग पनि त्यति सहकार्य भइसकेको जस्तो तपाईँलाई लाग्दैन? अनि हामी चाहिँ लायन्स क्लबसँग चाहिँ आँखा दानमा सुरुदेखि नै हो। लायन्स हामीले स्पेसली मैले नामै तोक्नुपर्दा चाहिँ लायन्स क्लब अफ पशुपतिनाथसँग मिलेर नै हामीले हाम्रो आइडेन्टिसन प्रोग्रामहरू सुरु गरेका हौँ र उहाँहरू अहिले पनि एकदमै ठुलो सपोर्टर हुनुहुन्छ हाम्रो आइडोनेसनमा। र रोटरी क्लबसँग पनि हामीले लायन्स क्लबको जस्तो गरेर एकदम ठुलो गरेर काम नगरे तापनि हामी सानसानो कामहरू चाहिँ पहिला हामीले थुप्रै उहरू शिविरहरू रोटरी क्लबसँग चलाउँथ्यौँ। जस्तै हाम्रो हेटौँडामा पनि अस्पताल छ, हेटौँडा कम्युनिटी आई हस्पिटल भनेर छ, त्यहाँ चाहिँ रोटरी क्लब अफ तस्मेनियाको रोटरी क्लबसँग उहाँहरूको एकदम ठुलो राम्रो सम्बन्ध छ र रोटरी क्लब तस्मेनियाले पनि उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूको विभिन्न कार्यक्रमहरूमा। यसकारण हामीले यस हामी सबैजना सँगै बस्न सक्छौँ र जट डाउन गर्न सक्छौँ कि कुन कुन एरियामा हामीले रोटरी क्लबसँग काम गर्न सक्छौँ होइन। अब जस्तै अब शिविरकै कुराहरू छ, रोटरी क्लबहरूको तपाईँको म्याचिङ ग्रान्टहरू थुप्रै आउँछ, त्यस्ताहरू छन्। जस्तै हामीलाई अहिले पनि कस्तो छ भनेदेखि तिलगङ्गाकै कुरा गर्ने, त्यत्रो ठुलो अस्पताल छ हो, हामीले डे टु डे रनिङको लागि हामीलाई गाह्रो छैन, हामीले त्यहीँबाट कमाएको पैसाले स्यालेरी तिर्न पुग्छ, हाम्रो बिल्सहरू हामीलाई तिर्न पुग्छ। तर पनि ठुल्ठुलो क्यापिटल एक्सपेन्डिचर, किनभने आँखाको इक्विपमेन्टहरू चाहिँ आँखा ट्रिटमेन्टको इक्विपमेन्टहरू एकदमै महँगा छन्, त्यस्ताहरूमा हामी काम गर्न सक्छौँ होइन। यस कारण धेरै एरिया छन्, प्लिज हामी तिलगङ्गामा बसेर हामी कुरा गर्न सक्छौँ। हामी अब हाम्रो डिस्ट्रिक्ट 292 र तिलगङ्गा डाक्टर साहब, आँखाको विषयमा कुरा त धेरै गहिराहरू हुन्छन्, यी हामीले अहिले गरेका कुराहरूमध्ये विशेष अरू मैले स्रोत छुटेको विशेष त्यतिबेर बस्नुहुने दर्शकहरूको लागि होइन प्रजी, त मैले अघि नै कुरा उठाउनु भयो जुन हाम्रोमा अझै पनि गलत किसिमको फेमी के छ भनेदेखि डायबिटिज हो मलाई अहिले केही भएको छैन यस कारण मलाई जा, त्यो चाहिँ गर्नु नै भएन। डायबिटिज भएको मान्छेहरूले निरन्तर रूपमा एभ्री 6 मन्थ्स, यदि ब्लड सुगर कन्ट्रोलमा छैन भने एभ्री 6 मन्थ पनि आउनसक्छ, ब्लड सुगर राम्रो छ भने वर्ष वर्षमा आउनसक्छ, आँखाको डाक्टरलाई केही नभए पनि देखाउनै पऱ्यो एक, त्यो त एकदमै पऱ्यो। दोस्रो कुरा अघि मैले भने, यदि बच्चाहरूलाई टाइममा हामीले चस्मा लाउनु पर्ने बच्चाहरूलाई टाइममा चस्मा दिएनौँ भने र दिएर पनि त्यो बच्चाले लगाएको हामी एज अभिभावकले हेऱ्यौँ भने चाहिँ त्यो बच्चाले पछि गएर चस्मा दिएर केही काम लाग्दैन, चस्मा लगाएर पनि नदिन्छ। यस कारण यस्ता कुराहरू छन् जसले चाहिँ जसमा चाहिँ हामीले अलिकति एफर्ट गऱ्यो भने हामी अन्ध हुनबाट बच्छौँ भने किन नगर्ने, यी कुराहरू चाहिँ गर्न नै पऱ्यो। डाक्टर साहब, एउटा अहिलेसम्म मैले सोधेको थिएन, आफूले अनुमान गरेको यो डिहाइड्रेसन पानीको कमीले स्वास्थ्यमा विभिन्न किसिमको असरहरू गर्छ, अहिले मानिसहरू त्यति पानी पिइरहेको पनि आँखालाई यसले कतिको डाइरेक्टली त आई डोन्ट नो, तर इन्डाइरेक्टली गर्नुसक्छ होइन, आँखा ड्राई हुनसक्छ। अर्को कुरा चाहिँ पहिला जस्तै मोतीबिन्दु पनि हाम्रो यतापट्टिको अलि विकासशील देशहरूमा चाहिँ अलि छिटो हुने, जस्तै विकसित देशहरूमा अलि ढिलो मात्रै हुने, त्यस्तो कुराहरूमा नि जुन पानीको डिहाइड्रेसन त्यो बेलामा चाहिँ झाडा पखाला यस्तोहरू एकदमै धेरै लाग्थ्यो नि पहिला पहिला, आज त्यति छैन, अहिले बल्ल हैजाकोले सुनेको छौँ, तर पनि त्यति छैन पहिला जति हुन्थ्यो त्यस्तो। यस कारण मान्छेको शरीरमा एक्युटली
पानी को मात्रा कम भयो भने इवन क्याटरक्ट पनि छिटो बन्छ कि भन्ने प्रिजम्पसनहरु छ के यसकारण इन्डाइरेक्टली पानीले डेफिनेटली आँखाको स्वास्थ्यमा नि खराब चाहिँ गर्छ मैले अन्तिममा एउटा प्रश्न फेरि जिज्ञासा राखे यो नेत्रदान ब्याङ्कमा स्टोरेज चाहिँ कसरी गर्दिनु हुन्छ स्टोर गर्ने चाहिँ डिफरेंट किसिमको मिडियाहरु हुन्छ जस्तै पुरै मिडिया हुन्छ कर्निया रिप गरेर ल्याएपछि त्यो त्यो मिडियामा चार दिनसम्म मात्र त्यो कर्निया राख्न सकिन्छ एउटा एउटा मिडिया त्यो छ एमके मिडिया भन्छ त्यसलाई हामी अर्को छ 10-14 दिनसम्मको मिडिया पनि हुन्छ जस्तै त्यसमा कर्निया राख्यो भने हामीले 14 दिनसम्म राख्न सक्यौँ 14 दिनसम्म चाहिँ हामीले के मेक स्योर गर्नु पर्यो भने सबै डाक्टरलाई फोन गर्नु पर्यो तपाईँलाई कर्निया चाहिन्छ कि चाहिँदैन भनेर स्योर गर्नु पर्यो र डाक्टरहरूलाई पनि टाइम दिनुपऱ्यो उसको सर्जरीको स्केड्युल मिलाउनु पऱ्यो उसको बिरामीहरू कहाँ कहाँ गाउँबाट त्यहाँ अस्पताल आइसक्नु आइपुग्नु पऱ्यो यसकारण हामीले हाम्रो नेपाल आँखा ब्याङ्कमा चाहिँ मेनली हामी यो 10-14 दिनसम्म राख्न सक्ने मिडिया जुन छ त्यो नै चलाउँछ किन चार दिनको चाहिँ अलिक कमै भयो किनभने त्यतिमा अलि हामीले स्केड्युल गर्न अलि सक्दैनौँ र अरू देशहरूमा चाहिँ जस्तै एक महिनाको लागि पनि मिडिया पाइन्छ तर त्यो एकदमै महँगो छ यसकारण हामीले चाहिँ त्यो अहिले नै तुरुन्तै अफोर्ड गर्न सक्ने स्थितिमा चाहिँ हामी छैनौँ यसकारण यदि कसैले आँखा दान गर्नुहुन्छ भने चाहिँ हामीले 14 दिनसम्म हामीसँग टाइम छ त्यो त्यो आँखा युज गर्नको लागि अनि त्यो चाहिँ प्रशस्त टाइम हो कि हामीले गर्न सक्छौँ त्यतिखेर हस् डाक्टर साह्रै व्यस्त समय धन्यवाद हस् त आदरणीय दर्शकवृन्द आजको लागि कार्यक्रम यति नै अर्को साता यहाँसँग भेट हुने नै छ त्यतिजेलसम्मको लागि हाँसी खुसी सुखी अनि स्वस्थ रहनुहोस् एपी1 टेलिभिजन हेर्दै रहनुहोला नमस्कार AP1 presentation.